Hello, namaste everyone. It's me, your boy Krishna. I'm here in Phewa Lake. मन्दिरमा छु तालबारे मन्दिरमा अहिले यहाँ. See the beauty of lake. यो मेरो सर्ट क्लिप आजको न्यू अपडेट. Love you all beautiful people. हजुरहरूले हेर्न सक्नुहुनेछ लेकको raining now. अब म चाहिँ यताबाट जान्छु. आजको सटरडे अपडेट म हजुरहरूलाई कुनै कुनै क्लिपहरू देखाउन ट्राई गर्छु. ओके अब म यहाँबाट त पारी जानेछु. अलिअलि क्लिपहरू कुनै कुनै भयो भने आज लेकको भ्यू सटरडे भ्यू अलिअलि दृश्य रमाइलो छ. मान्छेहरू स्विमिङ देयर. जस्तै गरी हराइजाऊ अनि त्यो बादल पारी उडिजाऊ उडी पन्छी जस्तै गरी हराइजाऊ अनि त्यो बादल पारी. गाइज हजुरहरूले उहाँ जस्तो कोही मान्छेहरू देख्नुहुन्छ भने प्लिज यु गाइज सपोर्ट देम. ओके थोरै 10 रुपियाँ 5 रुपियाँ जति हुन्छ तपाईँहरूले सहयोग गर्नु होला. हजुरहरूले पनि सपोर्ट गर्नु होला जस्तो मान्छेहरूलाई. हजुरहरूको पुण्य हुन्छ गाइज. माथि हाम्रो
जस्तै गरी हराइजाऊ अनि त्यो बादल पारी. Thank you for watching Chilin. Please do like, share and subscribe to on Thapa blog to me. I'll try to make new video or new content, guys. Please show some love, support, lots of love to you all. Guys, अब त म घरतिर जान लागेको. जस्तै गरी हराइजाऊ अनि त्यो बादल पारी. पछि जस्तै गरी हराइजाऊ अनि त्यो बादल पारी. रमाइलो भयो आजको रुटहरू चाहिँ ब्युटिफुल होइन. बेलुका आज रमाइलो हुनेछ एकतिर पनि. अन्त भिडै हो, रमाइलो गर्छन् मान्छेहरू. कम्तीहरू गरेर इन्जोय गर्छ. स्क्रिन हेर्न सक्नुहुन्छ होला. स्क्रिन हो यो. अब यता बच्छ